पछिल्लो 24 घण्टामा नेपालमा 2328 जनामा कोरोना संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। फैसला आउँदासम्म जसको हस्ताक्षर हुन्छ ती एमाले हुनेन् भन्दै केपी ओलीको भनाई। साउन 25 मा विधान सम्मेलन गर्ने एमालेको निर्णय। असार 24 देखि चीनबाट क्रमबद्ध रूपमा 30 लाख डोज खोप नेपाल आउने। क्रियाशील सदस्यता छानबिनमाथि शेरबहादुर देउबाको चासो। केपी ओलीसँग नेपालले भने हस्ताक्षर फिर्ता हुन्न, एकता टुङ्गाउन कार्यदल सक्रिय बनाऊ। एमाले बैठकमा महेश बस्नेतको प्रस्ताव। संघीयता र धर्मनिरपेक्षताको समीक्षा गरौं। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिना पछि धकेलियो। कार्तिकमा महाधिवेशन गर्ने राप्रपाको निर्णय। माधव नेपालसँग सांसदहरूले भने सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता हुन्न। थप एक साता थपिनेछ काठमाडौँको निषेधाज्ञा। आइतबार हुँदैछ निर्णय। बीएनसीको सम्बन्धनबारे निर्णय गरिदिन प्रधानमन्त्रीलाई दुर्गा प्रसाईको आग्रह। नयाँ पार्टी खोल्न मेरो रहर होइन, बाध्यता हो भन्दै माधव नेपालको भनाई। एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक संवादमा। भ्रष्टाचार विरोधी कर्मचारी प्रेम सञ्जेलले घर जाँदै भने नेता मात्र होइन कर्मचारी पनि उत्तिकै भ्रष्ट छन्। प्रहरीको झडपमा अनिराष्ट्र वियुकी महासचिव आरती लामा घाइते। केपी ओली र माधव नेपाल बीच टेलिफोन संवाद भयो। ज्येष्ठ नागरिकलाई कोभिसिल्डको दोस्रो डोज लगाउने चिन्ता। सर्वोच्चको फैसला आएको भोलिपल्ट असाधारण निर्णय लिन्छौ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। निकट संसदसँग माधव नेपालको ब्रिफिङ। केपी ओलीसँग मिल्नु भनेको आफ्नै मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो। आफू निकट नेताहरूसँग शेरबहादुर देउवाले भने महाधिवेशन समयमै हुन्छ, तयारी गर्नुस्। प्रधानमन्त्रीका प्रेस सल्लाहकारद्वारा शिक्षा मन्त्रीको बचाउ। रूपा सुनारको आलोचना। निषेधाज्ञा उल्लङ्घन गर्ने 2247 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2328 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 5837 जनामा गरिएको पीसीआर परीक्षणमा 1527 र 4296 जनामा गरिएको एन्टिजेन परीक्षणमा 801 जना गरी 2328 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 3066 जना कोरोना संक्रमण मुक्त पनि भएका छन् भने 19 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 27716 जना रहेका छन्। तीमध्ये 24675 जना होम आइसोलेसनमा र 3041 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा पुष्टि भएका संक्रमितको संख्या समेत जोड्दा नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,43,580 पुगेको छ, जसमध्ये 37,556 जना एन्टिजेन विधिबाट संक्रमित पुष्टि भएका हुन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,06,066 पुगेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,198 जना पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्रै 246 जना, ललितपुरमा 81, भक्तपुरमा 49 जना संक्रमित भेटिएका छन्। आउनुस बर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला आउँदासम्म हस्ताक्षर फिर्ता नलिने एमालेका निवर्तमान सांसदहरू पार्टीमा नरहने बताएका छन्। बालटारमा शनिबार बसेको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै केपी ओलीले भनेका छन्, मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्। फैसला आउँदा किता छुटिन सक्नेछ भन्दै उनले बताएका छन्। प्रतिनिधि सभा विघटन खारेज र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 निवर्तमान सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए, जसमा माधव नेपालसम्मका 23 जना पनि रहेका छन्। शुक्रबार मात्र अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको अल्टिमेटम दिएका थिए, तर नेपाल पछिले हस्ताक्षर फिर्ता लिन मानेको छैन। शनिबार अध्यक्ष केपी ओलीसँग भएको टेलिफोन संवादका क्रममा नेता नेपालले फैसला स्वीकार्न सकिने तर हस्ताक्षर फिर्ता लिन नसकिने बताएका थिए। उनले एकतर्फी रूपमा बोलाएको बैठक रोक्न र पार्टीकताका लागि 2 जेठ 2078 मा गठित कार्यदललाई सक्रिय बनाउने प्रस्ताव समेत राखेका छन्। विशेष गरी फैसला आउँदासम्म जसको हस्ताक्षर रहन्छ ती एमाले होइनन् भन्दै केपी ओलीले भनेका छन्। आउनुस बर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो समय खेलबाड नै गरेपछि सरकारले चीनबाट खोपको क्रमबद्ध आपूर्ति हुने गरी व्यवस्था मिलाएको छ। खोपको विषयलाई लिएर जनस्तरबाट चर्को आलोचना भएपछि सरकारले असार 24 गतेदेखि कोरोना विरुद्धको खोप चीनबाट प्रत्येक हप्ता आपूर्ति हुने व्यवस्था मिलाएको छ। यो व्यवस्था गरेसँगै सरकारले अब गाउँ गाउँमा कोरोना खोप भन्ने भाषण नै फलाक्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरे जस्तो 2021 भित्रै सबै नेपालीको शरीरमा कोरोना खोपको डोप भने नदेखिने निश्चित छ। सरकारले चीनसँग 40 लाख डोज खोप खरिदका लागि नन डिक्लोजर एग्रिमेन्ट गरेको छ। यस क्रममा चीनबाट कुल 30 लाख खोप क्रमबद्ध रूपमा आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर
तर चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको भेरिसेल खोपको 40 लाख डोज खोप खरिदका लागि नेपाल सरकारले सम्झौता गरिसकेको र अब पर्याप्त मात्रामा खोप आपूर्ति हुने सरकारी स्तरबाटै बताइएको छ। यो खोपको भण्डारण अवस्थालाई मध्यनजर गर्दै असार 24 देखि हरेक हप्ता 10 लाख डोज खोप चीनबाट आपूर्ति हुन लागेको हो। यसअघि नेपाललाई चीनले 18 लाख मात्र भेरिसेल खोप अनुदानमा उपलब्ध गराएको थियो। विशेष गरी असार 24 देखि चीनबाट क्रमबद्ध रूपमा 30 लाख डोज खोप नेपाल आउने भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु, कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा थप एक साता निषेधाज्ञा थप्ने तयारी भएको छ। यसका लागि आज आइतबार 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निर्णय गर्ने तयारी रहेको छ। यसअघि केही खुकुलो बनाएर थपिएको निषेधाज्ञा सोमबार मध्यरातिसम्म कायम राखिएको छ भने थप निषेधाज्ञा एक साता थपे पनि यसअघि बन्द गरिएका केही क्षेत्रलाई फेरि खुकुलो बनाउने बारे पनि निर्णय आउन सक्नेछ। अब काठमाडौँबाट बाहिर जाने वा बाहिरबाट आउने सवारी साधन पनि खोल्न सक्ने अनुमान गरिएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयसँग सुझाव समेत मागिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही सहज बनाएपछि कोभिड-19 का संक्रमितको संख्या बढ्दो रहेको छ। विशेष गरी थप एक साता निषेधाज्ञा काठमाडौँमा थपिने बताइएको छ भने आज आइतबार निर्णय हुने बताइएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले नयाँ पार्टी खोल्नु आफ्नो रहर नभएर बाध्यता भएको बताएका छन्। शनिबार आफ्नो निकट सांसदहरूलाई बोलाएर नयाँ पार्टी गठनको विषयमा कुराकानी गर्दै नयाँ पार्टी खोल्नु आफ्नो रहर नभएर बाध्यता भएको बताएका छन्। उनको भनाइ उद्धृत गर्दै समाचार स्रोतले भन्यो, एमालेमै रहने कसलाई हाम्रो चाहना थिएन र अर्को पार्टी खोल्ने बाध्यता आएको छ। अब हामी यसतर्फ अघि नै बढी भएको छैन। स्रोतका अनुसार नयाँ पार्टीमा सबैलाई समेटेर अघि लगिनेछ। यसअघि नै उनी निकट जीवन राईको अध्यक्षतामा नयाँ पार्टी दर्ता भइसकेको छ। बैठकमा यसबारे विस्तृत छलफल भने नभएको स्रोतले बताएको छ। बैठकमा नेत्र विक्रम चन्द्र, मोहन विक्रम, नारायणमान बिजुक सेल लगायत सबै कम्युनिस्ट नेतालाई नयाँ पार्टीमा समावेश गरेर लैजाने नेपालको भनाइ रहेको स्रोतले बताएको छ। साथै सर्वोच्च अदालतमा दायर रिटमा एमाले तर्फबाट 23 जना सांसदले विपक्षीसँग मिलेर गरेको हस्ताक्षर कुनै पनि अवस्थामा फिर्ता नहुने उनले बताएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, निजामती सेवामा 40 वर्ष बिताएर सेनानिवृत्त भएका उपसचिव प्रेम प्रसाद सञ्जेलले घर जाने बेलामा सामाजिक सञ्जालमा नेपालमा नेता मात्र होइन कर्मचारी पनि उत्तिकै भ्रष्ट भएको लेखेका छन्। 58 वर्ष उमेर हदका कारण असार 15 गते अनिवार्य अवकाश पाएका उनले सुधारको प्रयत्न गर्न नसकेपछि आफूलाई गाली गर्दै बिदा भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अरूले नगरेको तर तैँले गरेको एउटा काम भन्छ भन्दा अफिस गएर फर्के भन्छ। पाए घुस खान्छ, नपाए अफिसको कमिसन खान्छ, भ्रष्टाचार गर्छ, बालबच्चा विदेशमा पठाउँछ। यस्ताले त भैँसी पालेर घरमै बसे कसो होला। बिदा भएर जाने बेलामा गरिने अबिर मालालाई उनले कालो अनुहार छोप्ने हत्कण्डा मात्र बताएका छन् भने सधैँको लागि घर जान बिदा हुँदा जनताको रगत चुसेर भित्री शरीर झुकाको जस्तो रगतले ढाडिएर रातो पिरो पारेर बाहिरी शरीर र घुस्या कालो अनुहार तत्काल छोप्ने आसेपासेद्वारा कालो अनुहारमा अबिर दलाएर तथाकथित विदाई समारोहको प्रयोजन गर्ने भए पनि आफूले त्यस्तो तथाकथितम काम बहिष्कार गर्ने चलन आफैबाट सुरु गरेको दाबी उनको रहेको छ। नेपालका सबै कर्मचारी साथी, तिमीले आफ्नै देश सुधार्ने के कसम खायौ भन्दै उनले प्रश्न गरेका छन्। अझै घुस, कमिसन, नजराना, इनाम, बक्सौनी, रिश्वतको नाम आफ्नै देश र गरिबी नेपाली जनताको रगत चुस्दै छौ भन्दै उनले भनेका छन्। विशेष गरी नेता मात्र होइन कर्मचारी पनि उत्तिकै भ्रष्ट छन् भन्दै भ्रष्टाचार विरोधी कर्मचारी प्रेम सञ्जेलले घर जाँदै भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, रूपा सुनार प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको बचाउ गर्दै पीडित पक्षलाई नै गलत देखाउने प्रयास गरेका छन्। अस्ति शुक्रबार सरकारी पत्रिका गोरखापत्रमा छिर्केमिर्के टिप्पणीमाथि तथायुक्त स्पष्टता लेख्दै प्रेस सल्लाहकार थापाले जातीय भेदभाव तथा छुवाछुत कसुर मुद्दामा पक्राउ परेका घरबेटीलाई थुनामुक्त गराई आफू चढेकै झण्डावाला गाडीमा राखेर घर पुर्याइदिने शिक्षा मन्त्री श्रेष्ठको गल्तीलाई सामान्यकीकरण मात्र गर्न खोजेका छैनन्। पीडित रूपा सुनारलाई मिडिया स्ट्यान्ड गरेको आरोप लगाउँदै उनका पक्षमा लेख्ने पत्रकार लेखकको उचितो समेत काटेका हुन्। छुवाछुतको पक्षमा लिएको भन्दै शिक्षा मन्त्रीको चौतर्फी आलोचना भइरहेको छ। यस क्रममा सरकारले नै जातीय विभेदको संरक्षण गरेको भन्दै प्रधानमन्त्री केपी ओलीको समेत विरोध भइरहेको छ। प्रधानमन्त्री एवं सरकार विरुद्ध विभिन्न पत्रकार एवं लेखकले टिप्पणी गरिरहेका छन् भने ठाउँ ठाउँमा आन्दोलन समेत भइरहेका छन्। हुन त यसबीच शिक्षा मन्त्री श्रेष्ठले पनि प्रधानमन्त्री तथा राष्ट्रिय मानवाधिकार आयोग समक्ष आफूबाट गल्ती भएको र आइन्दा त्यस्तो कार्य नगर्ने प्रतिबद्धता जनाएका खबर सार्वजनिक भइसकेका छन्। तर पनि शिक्षा मन्त्री विरुद्ध आलोचना र आन्दोलन भने रोकेका छैनन्। विशेष गरी प्रधानमन्त्रीको प्रेस सल्लाहकारद्वारा शिक्षा मन्त्रीको बचाउ गरिएको छ भने रूपा सुनारको आलोचना गरेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, एमालेका वरिष्ठ नेता माधव नेपालले प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग एकता सम्भव नहुने बताएका छन्। ललितपुरको बालकुमारीमा शनिबार बिहान आफू निकट सांसदहरूसँग छलफल गर्दै उनले ओलीसँग एकता गर्नु भनेको आफ्नै मृत्यु स्वीकार गर्नु सरह भएको बताएका हुन्। यसैकारण यही अवस्थामा ओलीसँग कुनै पनि हालतमा एकता सम्भव नरहेको उनले बताएका छन्। नेता नेपालले पछिल्लो समय कार्यदलले गरेका सहमतिबाट समेत ओली पछाडि हटेकाले आफूलाई उनीसँग कुरा गर्न समेत मन नलागेको बताएका छन्। ओलीजीले हामीलाई झुक्काइरहनु भएको छ, तैपनि हाम्रा साथीहरू उहाँ सहमतिमा आउनुहुन्छ कि भनेर पछि लाग्नु भएको छ। नेता नेपालले भनेका छन्, हस्ताक्षर फिर्ता लिने नलिने भन्ने कुरामा पार्टीको एकतासँग सम्बन्धित कुरा होइन। यही अवस्थामा ओलीसित मिल्न जानु भनेकै आफ्नो मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो। स्थायी कमिटी सदस्य बाहेक काठमाडौँमा उपलब्ध सांसदहरूसँग नेता नेपालले बिहान 9 बजेदेखि मध्याह 12 बजेसम्म छलफल गरेका हुन्। छलफलमा सहभागी सांसदहरूले पनि केपी
केपी ओलीलाई यही अवस्थामा स्वीकारेर पार्टी एकता गर्न नसकिने बताएका थिए। हामीले बरु अर्को सानो पार्टी खोलेर कुनै न कुनै बेलामा फुलाउन सकिएला। छलफलमा सहभागी सांसद विरोध खतिवड़ाले भनेअनुसार बारम्बार जालझेल गर्ने ओलीलाई अहिले स्वीकार्न सकिन्न। एकता गर्ने हो भने उहाँ सच्चिन जरुरी छ भन्दै उनले बताएका छन्। सांसदहरूको छलफलपछि नेता नेपाललाई स्थायी कमिटी सदस्य घनश्याम भुसाल भेट्न पुगेका थिए। विशेष गरी केपी ओलीसँग मिल्नु भनेको आफ्नै मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो भन्दै माधव नेपालले भनेका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, संयुक्त विद्यार्थी आन्दोलन संघर्ष समितिले नेपाल कमर्स क्याम्पस प्रतिगमन विरुद्ध मसाला जुलुस प्रदर्शन तथा पुतला दहन गरेको छ। 2 चरणमा मसाला जुलुस र कोण सभा आयोजना गरिएको थियो। आन्दोलनकर्मी र प्रहरी बीच केही बेर घम्साघम्सी भएको थियो भने आन्दोलनमा अनेरा सभ्युका महासचिव आरती लामा घाइते भएकी छिन्। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेज बारे अविलम्ब निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेडिकल कलेज सञ्चालक प्रसाईले सरकारलाई 3 विकल्प दिएका छन्। उनले आफ्नो कलेजलाई सम्बोधन दिन वा सरकार आफै सञ्चालन गर्न वा सदाका लागि बन्द गर्ने विकल्पमा अविलम्ब ठोस निर्णय गर्न प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरेका छन्। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले आफ्नो कलेजमाथि अन्याय गरेको समेत उनको आरोप रहेको छ। विशेष गरी बीएनसीको सम्बन्धन बारे निर्णय गरिदिन प्रधानमन्त्रीलाई दुर्गा प्रसाईले आग्रह गरेका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संहिता र धर्मनिरपेक्षताको समीक्षा गर्नुपर्ने आवाज उठेको छ। शनिबार बालुवाटारमा बसेको बैठकमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मानिएका केन्द्रीय सदस्य महेश बस्नेतले संहिता बारे समीक्षा गर्नुपर्ने बताएका छन्। एक नेताका अनुसार उनले भनेका छन्, मुलुकको विशिष्ट पहिचान घोषणा गरौं, धर्मनिरपेक्षता बारे पनि बहस गरौं। यसअघि केपी ओली पक्षका निरूप पाल लगायतले संहिता खारेज गर्नुपर्ने मत सामाजिक सञ्जालहरूमा राख्दै आएका थिए, तर अब पार्टीकै बैठकमा यसले प्रवेश पाएको छ। बस्नेतले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय रूपमा जानुपर्ने र 2 कार्यदल भन्दा पनि बढी प्रधानमन्त्री बन्न नपाइने संवैधानिक व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टीमा पनि अध्यक्ष 2 कार्यदल र पदाधिकारी 3 कार्यदल भन्दा बढी दोहोरिन नपाउने व्यवस्था गर्नुपर्ने बस्नेतको प्रस्ताव रहेको छ। पार्टी र राज्यका राजकीय र शासकीय स्थानमा 40% युवा सुनिश्चित गर्नुपर्ने भन्दै उनले भनेका छन्। पार्टी महाधिवेशनको राजनीतिक प्रतिवेदन र विधान अनि चुनावको घोषणा मात्र पत्रमा यो विषय सम्बोधन गर्न कार्यदल बनाएर जाउँ। विशेष गरी संहिता र धर्मनिरपेक्षताको समीक्षा गरौं भन्दै एमाले बैठकमा महेश बस्नेतले प्रस्ताव गरेका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रीय कमिटीको बैठक रोक्न आग्रह गरेका छन्। शुक्रबार केन्द्रीय कमिटीको बैठकबाट सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका केपी ओलीले शनिबार दिउँसो 3 बजे अर्को बैठक बोलाएका थिए भने त्यसअघि 2 नेताबीच टेलिफोन वार्ता समेत भएको थियो। त्यसक्रममा नेता नेपालले आवश्यक सल्लाह र परामर्श बिना राखिएको बैठक रोक्न सुझाव दिएका हुन्। साथै उनले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा संलग्न हस्ताक्षर फिर्ता लिन नसकिने अडान राखेका छन्। प्रतिनिधि सभा विघटन खारेज र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 जना निवर्तमान सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए, जसमा माधव नेपाल समूहका 23 जना सांसद पनि रहेका छन्। सर्वोच्चमा यो मुद्दाको बहस अन्तिमतिर पुगेको छ, तर सर्वोच्चको फैसला आउनुअघि अध्यक्ष ओलीले बैठक राखेर हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका छन्। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता नभए पार्टी फुटको घोषणा मानिने उनको चेतावनी रहेको छ। शनिबार नेता नेपालसँग भएको टेलिफोन संवादका क्रममा उनले हस्ताक्षर फिर्ता लिन जोड दिएका छन् भने तर वरिष्ठ नेता माधव नेपालले हस्ताक्षर फिर्ताको प्रस्ताव एकहोरो भएको प्रतिक्रिया दिएका छन्। अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा फैसला स्वीकार्न सकिन्छ, हस्ताक्षर फिर्ता लिन सकिन्न भन्दै माधव नेपालको भनाइरहेको थियो। विशेष गरी हस्ताक्षर फिर्ता हुन्न एकता टुङ्ग्याउन कार्यदल सक्रिय बनाऊ भन्दै केपी ओलीसँग माधव नेपालले भनेका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सक्न थप 6 महिना लाग्ने भएको छ। असार मसान्तभित्र सक्ने लक्ष्य भए पनि कोरोना महामारीका कारण यो आयोजना निर्धारित समयमा पूरा हुन नसकेको आयोजनाको भनाइरहेको छ। चालु आर्थिक वर्षमा विमानस्थल निर्माणको कामले गति लिए पनि कोरोना महामारीको दोस्रो लहर र निषेधाज्ञाका कारण काममा ढिलाइ भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका उपप्रबन्धक कृष्ण पौडेलले जानकारी दिएका छन्। निषेधाज्ञाको समयमा काम नरोकी पनि 500 जनाले काम गरिरहेकामा घटेर 200 जनाले मात्र काम गरिरहेका थिए। आयोजनामा 300 जना हाराहारीमा चिनिया जनशक्ति आवश्यक भए पनि निषेधाज्ञाका कारण 166 जनाले मात्र काम गरिरहेका छन्। आयोजनामा अहिले फिनिसिङ, लाइट हाल्ने, इलेक्ट्रिफिकेसन इक्विपमेन्ट, पाइपलाइन बिछ्याउने तथा भित्री सडकमा काम भइरहेको बताइएको छ। 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा सन् 2017 को नोभेम्बरमा सुरु भएको विमानस्थल निर्माण सन् 2021 जुलाई 10 सम्म सक्ने सम्झौता भएको थियो। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनापछि धकेलिएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन आगामी कार्तिकमा हुने भएको छ। शनिबार बसेको केन्द्रीय निर्देशन समितिको बैठकले कार्तिक 27 देखि 30 सम्म काठमाडौँमा महाधिवेशन गर्ने कार्यतालिका बनाएको छ। यसअनुसार वडा, गाउँ, नगर, प्रदेशसभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र जिल्ला कार्य समितिको निर्वाचन भदौ मसान्तसम्म गरिनेछ। यस्तै सक्रिय सदस्यता वितरण भदौ मसान्तसम्म गर्ने र असोज 20 गतेसम्म प्रदेशसभा निर्वाचन क्षेत्रमा सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधिको निर्वाचन गर्ने तालिका रहेको छ। प्रदेश कार्य समितिको निर्वाचन असोज 15 गते सकिनेछ भने बैठकले आउँदो महाधिवेशनलाई सफल बनाउन आह्वान गरेको छ। विशेष गरी कार्तिकमा महाधिवेशन गर्ने राप्रपाको निर्णय रहेको
छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, शीर्ष नेताहरूको पदाधिकारी बैठकले क्रियाशील सदस्यबारे मापदण्ड बनाएको भोलिपल्ट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। सभापति देउवाले शनिबार आफ्नै निवासमा राखेको छलफलमा देउवा निकट शीर्ष नेता, क्रियाशील सदस्यता छानबिन समिति संयोजक रमेश लेखक, सदस्यहरू आनन्द ढुङ्गाना, श्याम घिमिरे र योगेन्द्र चौधरी सहभागी भएका थिए। छलफलमा क्रियाशील सदस्यताबारे शुक्रबारको पदाधिकारी बैठकबाट निर्धारित मापदण्डको कार्यान्वयनका बारेमा छलफल भएको एक नेताले बताएका छन्। सभापति शेरबहादुर देउवाले महाधिवेशन निर्धारित समयमै सम्पन्न गर्ने गरी काम गर्न छानबिन समितिलाई निर्देशन दिएको समेत नेताले बताएका छन्। देउवाले तोकेको समयमै महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यता भएकाले आफ्नो समूहबाट समितिमा रहेका नेताहरूलाई सहमतिमै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन निर्देशन दिएका थिए। देउवाले समूहमा रहेका उपसभापति विजय कुमार गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिक र सहमहामन्त्री सुनिल थापा सहित राप्रपाबाट आएका नेतालाई कार्यकर्ता दिने भनिएको क्रियाशील सदस्यको निर्धारित संख्या कार्यान्वयन गर्न पनि समितिलाई भनिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग छलफल पनि गरेका छन्। छलफलमा क्रियाशील सदस्यतामा छानबिन समिति संयोजक रमेश लेखक, उपसभापति द्वय विमलेन्द्र निधि, विजय कुमार गच्छदार, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, एनपी साउद लगायत रहेका थिए। शेरबहादुर देउवाले क्रियाशील सदस्यताको विवादलाई समयमै टुङ्ग्याउन छानबिन समितिलाई निर्देशन समेत दिएका हुन्। कांग्रेसको महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुँदैछ। जुनसुकै अवस्थामा महाधिवेशन गर्नुपर्छ, शेरबहादुर देउवालाई उद्धृत गर्दै एक नेताले भने, महाधिवेशनको तयारी थाल्नुस्, क्रियाशील सदस्यता वितरणको विवादलाई छिटो समाधान गर्नुस् भन्दै उनले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2247 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 1859 वटा गाडी र 388 वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 116 जनालाई निःशुल्क मास्क वितरण गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,60,879 जनालाई निःशुल्क मास्क वितरण गरिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेलामा पनि आन्दोलनमा जानुपर्ने परिस्थिति आउने भन्दै तयारी अवस्थामा बस्न निर्देशन दिएका छन्। बालटारमा शुक्रबार सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकको समापन गर्दै प्रधानमन्त्री केपी ओलीले पार्टी विरुद्ध अरू मोर्चा बनाएर लागेकाले आफूहरू पनि तयारी अवस्थामा बस्नुपर्ने बताएका छन्। हाम्रो पार्टीका विरुद्ध मोर्चा बनाएर लागेका छन्, तल्लो तहसम्म पुतला दहन भइरहेको छ। ओलीले भनेका छन्, त्यसैले सिटी फुक्ने बित्तिकै आन्दोलनमा दौडिहाल्नुपर्छ। तपाईहरू अन योर मार्क गेट सेटको अन्तर्गत गेट सेटको अवस्थामा बस्नुस् भन्दै उनले बताएका छन्। उनले सारा पक्ष आफ्ना विरुद्ध मोर्चाबन्दी बनाएर लडिरहेका बेलामा आफूहरू चुप लागेर बस्न नसक्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी ओलीले सर्वोच्चको फैसला आएको भोलिपल्ट 11 बजे केन्द्रीय कमिटीको बैठक बस्ने र त्यसले पार्टी जीवनमा असाधारण निर्णय लिने जानकारी पनि केन्द्रीय सदस्यहरूलाई गराएका छन्। त्यो असाधारण निर्णय के हुन्छ त्यो भने केपी ओलीले बताएका छैनन्। विशेष गरी सर्वोच्चको फैसला आएको भोलिपल्ट असाधारण निर्णय लिन्छौ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना विरुद्धको कोभिशिल्ड खोप लगाएका बेतडीका ज्येष्ठ नागरिकहरूलाई खोपको दोस्रो मात्रा दिने विषयमा अझै पनि अन्यल रहेको छ। जिल्लामा देशभरि जस्तै 65 वर्षमाथिका नागरिकलाई कोभिशिल्ड खोपको पहिलो मात्रा लगाएको भए पनि दोस्रो मात्रा कहिले लगाउने भन्ने विषयमा अनिश्चितता कायमै रहेको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभएको छ। उनले भनेका छन्, कोभिशिल्ड खोपको आयात नै नभएकाले कहिले दोस्रो मात्रा लगाउने भन्ने विषयमा यकिन छैन। बेतडीमा गत फागुन 23 गते सहित 2 गतेसम्म ज्येष्ठ नागरिकलाई कोभिशिल्डको पहिलो मात्रा लगाइएको थियो। कोभिशिल्ड खोपको मात्रा लगाइएको 12 देखि 16 हप्ताभित्र दोस्रो मात्रा लगाइसक्नुपर्ने हुन्छ। बेतडीमा 12,953 जना ज्येष्ठ नागरिकले कोभिशिल्ड खोपको पहिलो मात्रा लगाएका स्वास्थ्य कार्यालयका खोप सुपरभाइजर निरीक्षक हरेश भट्टराईले जानकारी दिएका छन्। कोभिशिल्डको दोस्रो मात्रा अहिले आउँछ भन्ने विषयमा अहिलेसम्म यकिन भएको छैन। त्यसैले पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो मात्रा कहिले लगाउने विषयमा टुङ्गो छैन भन्दै उनले भनेका छन्। विशेष गरी ज्येष्ठ नागरिकहरूलाई कोभिशिल्डको दोस्रो डोज लगाउने चिन्ता रहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक संवादमा जुटेका छन्। ललितपुरकै कोटलमा नेताहरूबीच संवाद भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले सोमबार साँझसम्म संसद विघटन विरुद्ध दायर मुद्दाहरूबाट हस्ताक्षर फिर्ता नलिई एकता नहुने चेतावनी पनि दिएका थिए भने दोस्रो तहका नेताहरूले भने संवाद तोडेका छैनन्। शनिबार दिउँसो 3 बजे अध्यक्ष केपी ओलीले बालुवाटारमा बैठक बोलाएका थिए। शुक्रबारदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठकलाई शनिबार पनि निरन्तरता दिएको छ। तर यो बैठकमा वरिष्ठ नेता माधव नेपाल सोम भने अनुपस्थित रहेका छन्। अनौपचारिक संवादमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट सुभाष नेम्बाङ, विष्णु पौडेल, शंकर पोखरेल लगायत सक्रिय छन् भने नेपालका तर्फबाट घनश्याम भुषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, भीमाचार्य लगायत रहेका छन्। विशेष गरी एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक संवादमा जुटेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेले साउन 29मा विधान सम्मेलन गर्ने भएको छ। साथै निर्वाचनसँग जुझ्न गए महाधिवेशन वैशाखमा सार्ने प्रस्ताव पनि पेश गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको पक्षका नेताहरूको मात्र सहभागिता रहेको केन्द्रीय कमिटी बैठक साउन 25 देखि 27 गतेसम्म विधान सम्मेलन गर्ने निर्णय गरेको छ। विधान अधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन, विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन र रामबहादुर थापा बादलले व्यवस्थापन प्रतिवेदन लेख्ने निर्णय भएको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका
गरेका छन्। असार मसान्तभित्र सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पूर्णता दिने निर्णय गरेको छ। यस्तै भदौ 5 गते वडा र 15 गते पालिकाको अधिवेशन गर्ने कार्यतालिका बनेको उनले बताएका छन्। बैठकमा महासचिव ईश्वर पोखरेलले निर्वाचनको मितिसँग जोत्न गएमा 10औं महाधिवेशन भने आगामी वैशाख मसान्तसम्म गर्ने प्रस्ताव पेश गरेका छन्। यसअघि 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 2 देखि 6 सम्म गर्ने निर्णय भएको थियो। विशेष गरी साउन 25 मा विधान सम्मेलन गर्ने एमालेले निर्णय गरेको छ। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।